यस अघि स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई अगाडि नबढाउने भनेर अमेरिकालाई लिखित जानकारी दिइसकेको भनेर ढाँटेको सरकारले शुक्रबार भने साउन 9 गते पत्र पठाएको ठोक्वा गरेको छ। सरकारका गृहमन्त्री बालकृष्ण खाँडले असार 13 गते अमेरिकालाई एसपीपीमा सहभागी नहुने भनेर लिखित जानकारी सरकारले असार 6 को मन्त्री परिषद बैठक अनुसार गरिसकेको बताएका थिए। नेपाल सरकारको मन्त्री परिषदको बैठक 2079/3/6 को बैठकबाट स्टेट पार्टनरसिप प्रोग्राम अघि नबढाउने निर्णय भएको छ। मान्यजीहरूलाई म जानकारी गराउन चाहन्छु। तर 19 असारमा परराष्ट्र मन्त्रालयले पत्र पठाइ नसकेको जनाएको थियो। हामीले परराष्ट्र मन्त्रालयले काम गर्दाखेरि थरो अध्ययन गरेर सबै कुराहरू स्टडी गरेर मात्रै अनि हामीले त्यसको पत्राचार गर्नुपर्ने भएकोले हामी अलिकति पत्राचार त्यो उसहरूलाई चाहिँ अध्ययन गर्ने नै क्रममा छौँ र यसलाई उपयुक्त समयमा डिप्लोमेटिक च्यानलबाट हामीले चाहिँ नेपाल सरकार मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्छौँ। त्यसपछि सरकारको चर्को आलोचना सहित पत्र पठाउन दबाब र ढाट्नुको कारण सत्तारूढ सहित प्रमुख प्रतिपक्षी दल एमाले सरकारसँग मागिरहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाजीले के कारणले नेपाल अमेरिकी राज्य साझेदारी कार्यक्रमको सदस्य हुँदैन बन्दैन भन्ने पत्र किन नपठाउनु भएको? जसरी भए पनि नेपाललाई आइपिएसको पार्ट बनाउने अथवा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट बनाउने र सैन्य सम्झौतामा लैजाने अमेरिकाको उटा राज्यको चाहिँ नेसनल गार्डसँग चाहिँ तपाईँको एग्रिमेन्ट गरेर चाहिँ त्यसअनुसारको एउटा सैन्य एग्रिमेन्टमा लैजाने तयारी चाहिँ चलिरहेको देखिन्छ भित्रभित्र। त्यसो भएको हुनाले यो विषय गम्भीर विषय भएको हुनाले सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। सत्तारूढ दलहरू सहित एमालेको चर्को दबाबपछि सभामुख अग्निप्रसाद सापकोटाले साउन 6 गते सरकारलाई पत्रबारे जानकारी सदनलाई गराउन रुलिङ गरेका थिए। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। सोही रुलिङ पालना गर्दै सरकारले संसदलाई पत्रबारे शुक्रबार जानकारी दिएको छ। सरकारले अमेरिकालाई पत्र साउन 9 गते पठाइसकेको पनि जुकिर गरेको छ। साउन 9 गते तदनुसार 25 जुलाई 2022 का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपिपी स्टेट पार्टनरसिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु। परराष्ट्र मन्त्रीको जवाफ अनुसार सभामुखको रुलिङ पछि मात्रै अमेरिकालाई सरकारले पत्र पठाएको प्रश्न छ। त्यसो भए सरकारले किन ढाट्यो सुरुमा र 1.5 महिनासम्म किन पत्र पठाएन? अहिले पनि सरकारले पत्र पठाए भनेर ढाँटेको त होइन भन्दै सांसदहरूले अहिले पनि शंका व्यक्त गर्दै पत्र सार्वजनिक गर्न माग गरिरहेका छन्। यसैको नाममा एसपिपी को अर्को एउटा रूप पनि पास हुँदैछ भन्ने खालको गाई गाई लागेको छ। त्यसो त सांसदहरूले सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीलाई अगाडि नबढाउने लिखित जानकारी गराएको प्रमाण मागेपछि परराष्ट्र मन्त्री नारायण खड्काले विश्वास गर्न आग्रह पनि गरेका छन्। उनले मन्त्री परिषदले गरेको निर्णय र मन्त्री स्वयंले सदनको रोस्टममा उभिएर बोलेको कुरालाई विश्वास गर्न सांसदहरूलाई अनुरोध गरे। नेपाल सरकार एउटा सर्वम सत्ता सम्पन्न राष्ट्रको कार्यपालिकाको सर्वोच्च निकायले गरेको निर्णय त्यो कदापि त्यसमा संशय व्यक्त गर्नु अस्वाभाविक नै हुन्छ किनभनेदेखि त्यसो त यही बेला अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु पनि नेपाल भ्रमणमा छन्। लुले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट गरिसकेका छन्। कतै लु यही पत्र प्राप्त भएपछि नेपालको आधिकारिक धारणा बुझ्न नेपाल आएका त होइनन् प्रश्न भने जन्मिएको छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य काठमाडौँ।